आदरणीय दर्शकहरु नमस्कार, म जगदीश खरेल। इतिहासका विभिन्न कालखण्डमा जुड्दै फुट्दै जुड्दै गरेको नेपाल कम्युनिस्ट पार्टी पछिल्लो समयमा इतिहासकै शक्तिशाली नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। अन्तत त्यो पार्टी नेकपा पनि अहिले पछिल्लो समयमा आएर तीन टुक्रामा विभाजित भएको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र अनि नेकपा एकीकृत समाजवादी भन्ने पार्टी पछिल्लो समयमा छुट्टै गठन भएको छ। पार्टी विभाजन यसरी भएसँगै नेकपा भित्रका नेताहरूको अदल बदल भने विभिन्न पार्टीमा भएको छ, ओहोर दोहोर विभिन्न पार्टीहरूमा भएको छ। आजको हट सिटमा पूर्व माओवादीको लामो पृष्ठभूमि बोक्नुभएका अहिलेका नेकपा एमालेका नेता लेखराज भट्टसँग म केही राजनीतिक र उहाँको व्यक्तिगत जीवनका अन्तरङ्ग कुराकानीहरू गर्नेछु। आजको हट सिटमा मेरो साथमा लेखराज भट्ट हुनुहुन्छ, स्वागत छ कमरेड यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। लामो माओवादीको पृष्ठभूमिको पहिचान र नेता भनेर चिनिएका लेखराज भट्टलाई नेकपा एमालेको नेता हुँ म भन्दा अलि असहज त महसुस भएको छैन नि तत्काल? त्यही भन्दैछु मैले, होइन, भएको छ कि छैन? अब हिजो अदालतले फैसला गरेपछि अलिअलि असहज त हुने कुरो भइहाल्यो, तर त्यो म एमालेको नेता हुँ र भनेको जस्तो कहिलेकाहीँ लाग्छ कि लाग्दैन? एक्लै बस्दा अथवा कसैले बोलाउँदा? अहिले त मैले के बुझेछु भने यो एकताको निरन्तरतामा हिजोको पुरानो एमाले होइन नयाँ एमाले हो भन्ने बुझाइ भएपछि त्यसलाई सहजतामै लिएको छु। त्यसो भए तपाईँ नयाँ एमाले, अहिलेको नयाँ एमालेको नेता पुरानो एमाले? पुरानो एमाले होइन यो। तपाईँले कमरेड नयाँ एमाले के देख्नुभयो त? पुरानो एमाले भन्दा यो नयाँ एमाले के फरक छ? अब अहिले हामी विभिन्न स्कुलिङबाट आएको, जस्तो तपाईँको केन्द्रीय न्युक्लस हुँदै यहाँसम्म आएको एउटा तब्का हामी छौँ। रामबहादुर थापा, बादल, टोप बहादुरजी, म, प्रभु शाह लगायत, भने त्यो स्कुलिङ एउटा हो। भने अर्को स्कुलिङ चाहिँ के हो त भन्दा 28 सालको झापा विद्रोह। त्यो विद्रोह हुँदै विभिन्न समूहहरू पूर्ववर्ती एमाले, तपाईँहरू आएपछि यो एमाले नयाँ एमाले भयो, नयाँ एमाले छ। त्यहाँभित्र विभिन्न क्यारेक्टरहरूको फ्युजन भएको छ। त्यो भएर यसलाई पुरानै रूपमा हामीले बुझ्यौँ भने त्यो सही बुझाइ हुँदैन। नेकपा एमालेको सन्दर्भमा पछिल्लो समय 10 बुँदे प्रस्तावको कार्यान्वयनकै सन्दर्भमा नि पटक पटक उठिराख्दाखेरि जेठ 2, 2075 फर्किने भन्ने सहमतिको बिचमा तपाईँहरू कबाबको बिचमा हड्डी जस्तो भएर लेखराज भट्ट, टोपबहादुर रायमाझी, बादल लगायतका चाहिँ नेताहरू तपाईँहरू आउनुभयो, प्रभु शाह लगायतका नेताहरू, जसको कारणले आखिर माधव नेपाल छुट्टिनै पर्यो, अर्को पार्टी बनाउनै पर्यो तपाईँहरूको कारण? त्यो एकदमै गलत हो। हाम्रो कारणले हामी एकतामा कहीँ पनि भाँजो हालेका छैनौँ र हाल्ने कुरो पनि होइन। हामी यस्तो तपाईँ यसो भन्नुहुन्छ जस्तो माधव नेपालले जेठ 2 फर्किनुपर्छ भन्नुभयो, ओली फर्किन्न भन्नुभयो, अन्तत गत ओली जेठ 2 फर्किनुभयो, तर तपाईँहरू सहित फर्किनुभयो। अब ओलीले स्पष्टै भन्नुभएको छ कि कुनै चिज पनि पछाडि फर्किन्न, तपाईँको त्यो त अघि नै पर्छ। र एकतालाई बचाउन उहाँले जुन लचकता देखाउनु भयो त्यो लचकता प्रशंसनीय छ। त्यो चाहिँ पार्टी आन्दोलनको लागि महत्त्वपूर्ण हो र त्यो आफ्नो ठाउँमा छ। तर कहिलेकाहीँ यो लाग्दैन कस्तो आँखाको कसिङ्गर भइएछ? हामी हाम्रो कारणले एमालेको अवस्था यो भयो, हामी फुटाउने कारक त बनेनौँ भन्ने त लाग्दैन? होइन, हाम्रो कारणले फुटेकै छैन। त्यहाँ अन्तर सङ्घर्षहरू हिजो पनि थिए, त्यहाँ अस्वस्थ प्रतिस्पर्धा थियो, एकअर्को प्रति जुन खालको शङ्का आशंका थियो त्यो हाम्रो कारणले भएको होइन। त्यहाँभित्रको एउटा ऐतिहासिक निर्वाचन प्रणाली जो छ, तपाईँ एमालेको नेता हो, फेरि मैले तेस्रो पटक सोधेँ, अदालतमा तपाईँले हामी एमाले होइनौँ भनेर किन भनेको? हामी त्यो पदको लागि, सांसद पद पाइन्छ भन्नको लागि गएकै होइन। हामी किन एमाले होइनौँ भने? हामीले त्यतिखेर म चाहिँ अदालतमा एकातिर बहस भइरहेको थियो, म चाहिँ त्यहाँ कहाँ थिएँ भन्दा स्थायी समितिको बैठकमा पनि उपस्थित थिएँ। त त्यहाँ हामीले निर्वाचन आयोगमा गइसकेपछि हामीले के देख्यौँ भने यताबाट एमाले पनि लिस्ट दिएको छैन हाम्रो, उता उसले पनि कटा छैन। हामी त जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधि हो,
हामीलाई त्यो एकताकै निरन्तरतामा हामी थियौँ कम्तीमा हामीलाई त्यो अवसर स्पष्टीकरण दिने अवसर त दिनुपर्छ कहीँ कुनै सोधपुछ नै नगरिकन जसरी हामीलाई यो सांसदबाट हटाइयो त्यो चाहिँ हामीले कानुनी रूपले पनि प्रतिकार गर्नु होइन तर राजनीतिमा राजनीतिमा सर राजनीतिक मूल्य मान्यता इमान्दारी त हुन्छ नि एउटा सांसद पद बचाउनको लागि तपाईँ यता स्थायी कमिटी बैठकमा हुनुहुन्छ एमालेको उता अदालतमा तपाईँ भन्नुहुन्छ कि म एमाले नै होइन एमाले गएकै छैन जनताले बुझ्दाखेरि त त्यो भनेकै छैन बैमानी होइन र त्यो भनेकै छैन हामीले के भन्यौँ भने कर्णालीमा अदालतले जो दियो परमादेश त्यो चाहिँ हामीलाई किन लागु नहुने हामी त कम्तीमा अब उपनिर्वाचन हुन्छ हामी जनताले निर्वाचित गरेर पठाएको प्रतिनिधि हो त अदालतले के भन्छ भने कहीँ यो ह्विप लागु हुँदैन भन्छ अर्कोतिर अब हामीलाई किन अन्य भन्ने कुरोमा हामीले कम्तीमा त्यो हाम्रा कुराहरू राख्न जनताको बिचमा लैजान मात्रै हो त्यो हामीले त्यो सांसदकै पदको मह हुन्थ्यो भने हामी त त्यही माओवादी केन्द्रमै जान्थ्यौँ नि त्यो सांसदको मह मन्त्रीको मह भएर त्यहाँ गएको होइनौँ हामी अब नेकपा एमालेभित्र तपाईँहरू कसरी रहनु होला पहिलो अध्यक्षले प्रयत्न गर्नुभयो केपी शर्मा ओलीले ल के गर्ने नामको गरौँ तर त्यसलाई चाहिँ अब प्रचण्डले स्वीकार्नु भएन आफ्नै ठाउँमा फर्किने भन्नुभयो हामी चाहिँ अब फर्केनौँ मात्र त्यति हो त्यो नयाँ घर होइन कि नाम नयाँ प्राविधिक रूपमा तर हामी त त्यसकै वैचारिक रूपमा हामीले के बुझेछौँ भने जनताको जनवाद अथवा जब जब भन्ने अनि तपाईँको एक्काइसौँ शताब्दीको जनवाद यी त अध्ययन गऱ्यो भने त्यसको सार त एउटै छ शान्तिपूर्ण तरिकाले प्रतिस्पर्धा गर्दै समाजवादमा जाने भन्ने छ अहिलेको पुँजीवादी क्रान्ति हामीले गऱ्यौँ होइन तपाईँहरूको वैचारिक प्रशिक्षण वैचारिक धरातलको चाहिँ नि पृष्ठभूमि नै फरक छ नि सर फरक छ त्यो त मान्नु पर्यो कि जुन वैचारिक दृष्टिकोणबाट प्रशिक्षित भएर तपाईँहरू सिद्धान्तबाट आउनुभयो माओवादीको पृष्ठभूमि सशस्त्र युद्धबाट यसरी यहाँ आउनुभयो नेकपा एमाले खैर 28 सालको जुन खालको झापा विद्रोह भयो त्यसको जगमा जसरी एमाले जसरी आयो तर हेर्दाखेरि फरक छ मैले भन्न खोजेको भेडा भेडातिर बाख्रा बाख्रातिर हुन्छ नि कहिलेकाहीँ मिक्स भयो नेकपा तर अब भेडा भेडातिर बाख्रा बाख्रातिर अरू त सबै भए तपाईँहरू चाहिँ बथानै परिवर्तन भएर कतै बाख्राको बथानमा भेडा अथवा भेडाको बथानमा बाख्रा जस्तो भएर त छिर्नु भएन अनि त्यहाँ बस्न असहज त भएको छैन त्यस्तो होइन जस्तो हामीले जनयुद्ध गर्दाखेरि त्यसको दस्तावेजमा स्पष्ट त के भनिहाल्छ भने यो झापा विद्रोहकै जगमा टेकेर जनयुद्ध अगाडि बढेको हो भनेछौँ र हामीले हेऱ्यौँ भने त्यो के छ त भन्दा सशस्त्र सङ्घर्ष अथवा बल प्रयोगको सिद्धान्त शान्तिपूर्ण आन्दोलन जनआन्दोलनको फ्युजन दुवैतिर तपाईँले हेर्नुभयो भने त्यो देख्नुहुन्छ त्यसको फ्युजनबाटै अघि बढेको छ त्यो भएर यो जुन भेडा भेडातिर बाख्रा बाख्रातिर भन्ने कुरो यहाँ कहीँ पनि लागु हुँदैन यो त सिद्धान्त नेकपा एमालेको स्थायी कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठक तपाईँहरूले केही दिन अगाडि सम्पन्न गर्नुभयो त्यहाँ केही दृश्यहरू देखिए केही दृश्यहरू के देखिए भनेदेखि तपाईँले बुझिसक्नुभयो मैले गर्न खोजेको सङ्केत कि जब कार्यदलका चाहिँ माधव पक्षीय सदस्यहरू पनि भीमराव लगायतका आउनुभयो त्यसपछि उहाँहरू हावी भएको जस्तो अनि पूर्व माओवादी पृष्ठभूमिमा बाट आएका नेताहरू चाहिँ किनारा लागे जस्तो छायामा परे जस्तो मूलधारमा उहाँहरूकै हावी भएको दबदबा भएको जस्तो बस्ने कुर्सीदेखि बोल्ने कुराहरूदेखि फोटो खिच्ने ठाउँहरूदेखि जताततै अलि बढी उहाँहरू हावी भएर तपाईँहरू किनारा लागेको त होइन अब मलाई त्यस्तो लाग्दैन होइन अब हामी के हो भने एकतालाई महत्त्व दिएछौँ हामी त्यागको संस्कृतिबाट आएका छौँ र हामी कोही त्यो फोटो खिच्न अघि पछाड मछाड गर्ने अघिल्लै पङ्क्तिमा उभिने भन्ने त्यस्तो हाम्रो त्यो नभएर हामी चाहिँ आफ्नो स्वभाव जो छ त्यो स्वभावअनुसार हामी आफूलाई त्यहाँ उपस्थित गराएछौँ तर तपाईँ त्यो भन्नुहुन्छ कुन नेता कुन कुर्सीमा केपी ओलीको कति दायाँ कति बायाँ कति अगाडि कति पछाडि बस्यो भन्ने कुराले तपाईँको पार्टीभित्र ठुलो अर्थ राख्छ
त्यसलाई हामीले धेरै महत्त्व नै दिएका छैनौँ. मुख्य कुरो त स्थायी कमिटीभन्दा अगाडि जुन प्राथमिकताका साथ तपाईँहरू देखिनुहुन्थ्यो, अब हामीले बाहिर देख्दा है देखिनुहुन्थ्यो, त्यस यता चाहिँ पूर्व माओवादी पृष्ठभूमिका नेताहरूको चाहिँ अलिकति हैसियत नै किनारामा लागेको हो कि भूमिका, अथवा उहाँहरूको महत्त्व किनारा बनाइएको हो कि भनेको जस्तो पनि देखियो कि त्यस्तो होइन. यो सङ्क्रमण काल भएको एउटा स्थिति हो, त्यो भएर अहिले विचार प्रधान हो र कुर्सी अथवा कानेर उभियो भन्ने कुरो महत्त्वपूर्ण होइन. त्यो त तपाईँ यसो भन्नुहुन्छ जस्तो तपाईँलाई दिइएको सुदूरपश्चिमको चाहिँ इन्चार्जको जिम्मेवारी नै अब भीम रावललाई दिइयो. मलाई लाग्छ त्यो अहिले निर्णय भएको छैन. हिजो पनि म अध्यक्षसँग भेटेको थिएँ. अहिले तपाईँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्न? म इन्चार्ज छु, अध्यक्षले नै भनेको. अहिले केन्द्रीय समितिले केही निर्णय गरेको छैन, तपाईँ नै इन्चार्ज हो भन्नुभएको. पूर्ववत जेठ दुईमा फर्किने भनेको मतलब 10 बुँदे एक प्रस्तावको कार्यान्वयन भनेको भीम रावल स्वत सुदूरपश्चिमको इन्चार्ज भन्ने बुझिन्छ. त्यहाँ स्पष्ट रूपमा अध्यक्षले त्यो उद्घाटन मन्तव्यमा पनि भन्नुभएको छ, सृजनशीलतामा लागू गर्ने यो 10 बुँदे भनेको जे भए पनि अहिले भन्नुहोस् न, डगमेटिक होइन. यसलाई हामीले सृजनशीलतामा र व्यवहारिकता मिलाउने कुरो हो. कहाँनिर कसरी जाने, हिजो अप्ठ्यारो परेको बेला उभिएका काम गरेका पार्टीलाई अघि बढाएको कुनै पनि कार्यकर्ता होस् या नेता होस् त्यसको भूमिकालाई गौण गर्न सकिन्न भन्नुभएको छ. त्यो त नेकपा एमालेको सबै अघि तपाईँले भनेको भूमिका कसैले सृजना गरेको छ भने त्यो डाक्टर भीम रावलले हो. तपाईँले त माओवादीको भूमिका बनाउनु भयो विगतमा, तपाईँको रगत पसिना सबै माओवादीका लागि र माओवादी मार्फत देश र जनताका लागि भनौँ न बनाउनु भयो. तर एमाले नै बनाउने भूमिकामा त तपाईँको भन्दा बढी त भीम रावलको छ नि भनेर मैले भने. अब त्यो पहिलो कुरो त के बुझौँ भने हामीले दुईवटा पार्टीलाई दुईजना अध्यक्षले एकतामा ल्याउनु हो. त्यहाँ एकतामा ल्याउन ककसको के भूमिका रह्यो त्यो आफ्नो ठाउँमा समीक्षा गर्ने कुरो हुन्छ, समीक्षा होला इतिहासमा. त त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि हामीले म माओवादी अथवा फलानु एमाले भन्ने प्रश्न रहेन. त त्यतिखेर हामी नेकपाको भन्नुहुन्छ फागुन 23 सर्वोच्च अदालतको फैसलाले तिमी माओवादी तिमी नेकपा एमाले भनेर चट्ट छुट्याइदिइसक्यो कि. मात्र तपाईँहरू नेकपाको निरन्तरता भनेर लसक्क यता ओलीतिर आउनुभयो, मसक्क परेर मन्त्री थियो, सांसद थियो, जिम्मेवारी थियो, इन्चार्जको जिम्मा तपाईँलाई दिएको थियो, सबै कुरा गरेर यता आउनुभयो. तर अहिले त अब फेरि नेकपाको निरन्तरता भनिराख्नु भएको छ, अब त्यो अलि मिल्दैन होला. होइन, नमिल्ने प्रश्नै भएन. तपाईँले हिजो अदालतले के गर्यो भन्ने प्रश्न मुख्य होइन. त अदालतको फैसलालाई आफ्नो ठाउँमा माने होलान्, हामीले चाहिँ त्यो एकताकै जगमा टेकेर हामी केपीलाई हिजो कहाँनिर गऱ्यौँ त जब अन्तर सङ्घर्ष सुरु भएको थियो हामीले के भन्यौँ भने यो एकतालाई बचाउनु पर्छ, यो सरकारलाई 5 वर्ष जान दिनुपर्छ. त्यो भन्नुभयो, यो सबै भन्नुको कारण भनेको फेस सेभिङ मात्रै हो? एकदमै होइन. त्यो मन्त्रीको निम्ति सांसदको निम्ति नेकपाको निरन्तरता हो भन्नु चाहिँ तपाईँहरूको फेस सेभिङ मात्रै हो भनेर मैले भने होइन. त्यो होइन, त्यो भएर ओलीसँग लागेको भन्ने बाहेक अरूसँग तपाईँहरूको विकल्प रहेन? होइन, त्यो त पार्टी त हिजो नै जति बेला केपीलाई कारवाही गरेको थियो बहुमतको नाममा त्यही दिन फुटेको थियो पार्टी त. हामी त त्यति बेला पनि केपीकै पक्षमा यो गलत भइरहेछ, एकता चाहिँ बचाउनु पर्छ भनेर लाए मान्छेहरू. तपाईँहरूलाई दोहोऱ्याएर सोधेँ तपाईँलाई लेखराज कमरेड, मैले सुदूरपश्चिम नेकपा एमालेको इन्चार्ज को हो अहिले? अब मैले बुझेअनुसार अहिले कुनै निर्णय भएको छैन, म नै हो. होइन, मलाई हिजो पनि अध्यक्ष केपी ओलीले भनेको कुरो त्यो हो. केन्द्रीय कमिटी स्थायी कमिटीले केही निर्णय गर्यो होला नि त? गरे छैन अहिले चाहिँ. तर त्यो केन्द्रीय कमिटी र स्थायी कमिटीले के कुरा गरेको छ भनेदेखि अब 10 बुँदे जेठ 75 जेठ 2 फर्किने, 10 बुँदे प्रस्ताव कार्यान्वयनमा लैजाने भनेसँगै अब स्वत सुदूरपश्चिमको नेकपा एमालेको इन्चार्ज भीम रावल हुनुभयो. कार्यदल बनेछ 6 जनाको केन्द्रमा, त्यसमा म पनि छु र तल प्रदेशमा फेरि सम्बन्धित हिजोको जिम्मेवारी बोकेका र अहिले जिम्मेवारी बोकेका पदाधिकारीहरूको कार्यदल बनाएको छ, त्यसले निर्केल गर्छ. तपाईँ इन्चार्ज हुनुहुन्न अहिले? मैले यसो भने
मैले त अध्यक्षको निर्देशन मान्ने कुरो हो, अध्यक्षले स्थायी कमिटी र केन्द्रीय कमिटी निर्णय मान्नु पर्छ, स्पष्टै उहाँले भन्नुभएको छ। उहाँको त्यो निर्णयमा छैन, उहाँले भनेर होइन, त्यो निर्णयमा उद्घाटन मन्तव्य पनि उहाँको मसँग प्रिन्टेड भएको मेरो हातमा छ। त्यसपछि उहाँले पछि समापन मन्तव्यमा पनि आफ्ना विचार व्यक्त गर्नुभएको छ, र त्यो विचार भनेको के हो भने कोही केपी शर्मा ओली व्यक्ति बोले होइन, अध्यक्ष हो। यो बहस गर्नुपर्ने विषय आयो, तपाईँ इन्चार्ज हो कि होइन, तपाईँ ओलीसँग लागेका कारण तपाईँ मन्त्री विहीन बन्नु पर्यो, ओलीसँग लागेका कारण तपाईँ सांसद विहीन बन्नु पर्यो, ओलीसँग लागेका कारण यसो हेर्दा देख्दाखेरि जिम्मेवारी विहीन भूमिका विहीन जस्तो देखिनु भएको छ, र कतै तपाईँ प्यासिभ त भइराख्नु भएको छैन, निष्क्रिय त भइराख्नु भएको छैन। त्यो राजनीतिमा के हुन्छ भने कहिलेकाहीँ विभिन्न मोडहरू घुम्तीहरू आउँछन्। मैले तपाईँलाई कर्णालीको हेर्छु, बाटोको एस मोड भन्ने सी मोड हुन्छ, त्यहाँ ड्राइभ गर्ने ड्राइभरले त्यो मोडहरूको नापजोक गर्न सकेन, उसले मापन गर्न सकेन भने एक्सिडेन्ट हुन्छ। त अहिले हामी राजनीतिमा भने जस्तो नहुन सक्छ, तर तपाईँकोमा आएको मोड चाहिँ अबको मोड अलि बढी अँध्यारो हो कि जस्तो देखियो कि? मलाई त्यस्तो लाग्दैन, म उत्साहित छु, आशावादी छु, र हामीले उज्यालो देख्छौँ, अँध्यारोबाट फेरि उज्यालो आउँछ भन्ने बुझेका छौँ। र तपाईँ त्यसो बुझे भन्नुहुन्छ, तपाईँलाई एउटा नम्र निवेदन म गरौँ, कुनै समयको एकदम ह्यान्डसम लेखराज भट्ट जसको कपाल पनि रातो थियो, कलरफुल लाइफ थियो राजनीतिक रूपले पनि, अब त रातो कपाल पनि हटेछ, सेतो कपाल आयो, ब्ल्याक एन्ड व्हाइट जिन्दगी भनेको रङ्गिन हुन छोडेको क्या हो तपाईँको राजनीतिक जीवन ओलीतिर लागेसँगै? अब त्यस्तो लाग्दैन मलाई, ओलीसँग लाएर रङ्गिन नहुने, प्रचण्ड रासँग लाएर रङ्गिन हुने भन्ने होइन। यो मेरो म किन लाएँ भन्ने कुरो पहिलो बुझ्नु जरुरी छ। मैले व्यक्तिगत स्वार्थ भन्दा पनि जुन मैले केटाकेटीदेखि देखेँ, जुन सुदूरपश्चिम अनि हामी आउँदा यहाँ काठमाडौँ आउँदा इन्डियाको बाटो जुन अवहेलना, त्यसपछि सुदूरपश्चिमको नेपालीहरूको जुन इन्डियामा जुन स्थिति छ त्यसलाई परिवर्तन गर्न सकिन्छ कि भनेर त्यो आन्दोलनमा लाया मान्छेले कहाँनिर कहाँ के भयो भन्ने त्यो हेर्दैन। आज धेरै पटक तपाईँले भन्नुभएको छ, संक्षिप्त सारांशमा मात्रै एक दुई वाक्यमा भनिदिनुहोस् त, किन नेकपा एमाले अध्यक्ष ओलीतिरै लाग्नुभयो तपाईँ प्रचण्डलाई छोडेर? अब मनको कुरा भन्नुहोस् है। होइन, मैले त्यहाँ अन्तसंसमा हिजोको दिनमा मैले के भने भने एकता आवश्यक हो कि होइन, त्यसका सैद्धान्तिक राजनीतिक वैचारिक पक्ष के हुन् त अध्यक्ष कमरेड भनेको थिएँ मैले प्रचण्डलाई। अब एकता भयो, एकता भइसकेपछि मैले अन्तर सङ्घर्ष वैचारिक सैद्धान्तिक राजनीति भन्दा पनि आत्मकेन्द्रित व्यक्तिवादी स्वार्थमा अन्तर सङ्घर्ष भएको देखेँ। त्यो भएर मैले केपी ओलीले जुन तपाईँको राष्ट्रियताको पक्षमा जसरी बोल्नुभयो, कालापानी लिम्पियारधुरा लिपुलेखको पक्षमा जो अडान लिनुभयो, त्यो अडानलाई देखिसकेपछि एउटा राष्ट्रवादी नेता यहाँ रहेछ भनेर मैले उहाँको समर्थन गरे हो। तर केपी ओलीलाई बढी व्यक्तिवादी, बढी इगोइस्ट, बढी अहङ्कारी र एक्लै चल्ने, सामूहिक नेतृत्व नमान्ने, प्रतिगमन चाहिँ नि ल्याउने, अब संसद विघटन पटक पटक गर्ने, पार्टी पद्धति नमान्ने भनेर चाहिँ त्यत्रो आरोप लागेको थियो नि त। अब यो जसले यो आरोप लगाएको छ त्यसलाई उल्टाइदियो भने के हुन्छ? त्यही आरोप होइन, यो आरोपहरू लगाउने नाममा लगाउने भन्ने हुन्छ। मैले के देख्छु भने नेपाली राजनीतिमा जब सत्तामा जान्छ मान्छेहरूले जमिन छोडे हुन्छ। अब एउटा कुरा के आएको छ भनेदेखि, पछिल्लो समयमा तपाईँहरू अलि निष्क्रिय हुनुभएको हो कि, पूर्व माओवादी पृष्ठभूमिको लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह, अब रामबहादुर थापा, बादल लगायतका जति पनि नेताहरू हुनुहुन्छ, तपाईँहरू माओवादीमा फर्किने सम्भावना पनि अब छ, आफ्नै घर फर्किने, पुरानो घर भन्ने कुराहरू आएको छ, त्यो हो माओवादीमा फर्किने सम्भावना? वार्ताहरू, त्यो खालको चाहिँ छलफलहरू, औपचारिक अनौपचारिक कुराकानी भएका छन्? त्यस्तो छलफल कहीँ पनि मलाई प्रस्तावहरू आएको छ जानकारी त छैन, त्यस्तो मलाई प्रस्ताव पनि आएको त्यस्तो जानकारी छैन। अब माओवादीमा फर्किनु पर्छ तपाईँ भनेर
माओवादी वृत्तबाट प्रचण्डको ठाउँबाट तपाईँलाई प्रस्तावहरू आएको छ या छैन पछिल्लो समय? पछिल्लो समय मलाई चाहिँ त्यस्तो छैन, मलाई आएको अब अरूलाई आएको छ भने मेरो जानकारीमा छैन। तपाईँलाई आएको छैन? मलाई आएको छ। तपाईँले त्यो नआओसै भनेर माओवादीका नेताहरूको फोन पनि ब्लक गरेर राख्नु भएको छ अरे नि, जहाँ जहाँबाट आउने सम्भावना छ तिनको फोन चाहिँ पछिल्लो समय कुराकानी नै नहोस् दोहोरो भनेर फोन ब्लक गर्नुभएको छ अरे? हो, एकदमै गलत हो त्यो। मैले कसैको फोन ब्लक गरेको छैन। अन्तबाट नि सुन्नुभयो होला यो कुरा तपाईँले? होइन, मैले सुनेको छैन, आज तपाईँबाट सुने है। र मैले धेरैले तपाईँलाई चाहिँ अब कुरा गरेर लेखराज भट्टहरूलाई ल्याउनुपर्छ भन्ने प्रयास चाहिँ उहाँहरूसँग सम्पर्क र सम्बन्ध नै विच्छेद गर्नुभयो अरे तपाईँले, सम्पर्क पनि विच्छेद ब्लक गर्नुभयो भन्ने आएको छ स्रोतबाट। यसो कैलालीमा जाँदा अतरियामा बस्छु, सबैले देखेकै छ मेरो घर। यहाँ चाहिँ धापा खेलमा बस्छु, ललितपुरको सातौँ बाटोको, त्यो देखेकै छ। जतिखेर पनि आउँदा कसैले फर्किनुपर्छ भनेर प्रयास गरेनन् त्यसो भए? होइन, सामान्य त कार्यकर्ताहरूले होइन फर्किनु पर्यो भन्ने एउटा होला होइन, त्यसरी फर्किनुपर्छ भनेर। अब आजको दिनमा त सुन्नुहोस् न, लेखराज भट्ट नेकपा एमाले नयाँ नेकपा एमालेको चाहिँ नेता भइराख्दाखेरि तपाईँको साथमा त सुदूरपश्चिम अथवा तपाईँका आफ्ना नेता कार्यकर्ता प्राय कोही पनि तपाईँको साथमा एमालेमा आएनछन्, अधिकांश माओवादीतिरै फर्केछन्, तपाईँको परिवार र केही सदस्य बाहेक, केही मान्छे बाहेक। अब मेरो परिवारमा भन्ने हो भने अब सामान्य त मेरो पछि हाम्रो सानो परिवार हो, त्यस्तो कोही छैन, जो छ हामीसँगै छ। जहाँसम्म कार्यकर्ता नेताको प्रश्न छ, हिजो कैयौँ मैले उत्पादन गरेका नेता कार्यकर्ताहरू त्यहाँ एमालेमा पनि छन्। तपाईँले उत्पादन माओवादी बनेर उत्पादन गरेका नेता कार्यकर्ता एमालेतिर छन्, त्यसको क्रेडिट त के लिनु थियो र? लिनु भन्दा मैले माओवादीका नेता कार्यकर्ता जो तपाईँको साथमा थिए तिनीहरू सबैले हुँदा हुँदा तपाईँको आफ्नो चाहिँ पिए समयले पनि साथ छोडेको भन्ने कुराहरू अहिले अहिलेसम्म धेरै जसो तलको कार्यकर्ता जनता मसँग छ, त्यो जे प्रचार छ त्यो चाहिँ गलत प्रचार हो। अब पिए भन्ने कुरो त आज एउटा पिए हुन्छ त्यो छोड्ला भोलि अर्को हुन्छ, त्यो त स्वाभाविक। सांसद छोड्छन् आउँछन् त्यो अलग प्रश्न, आउने चाहिँ देखिएन, आउने आएको छ जाने जान्छ। तपाईँको के हो भने युद्ध लड्दा पनि तपाईँ हामीले बुझ्दाखेरि के हो, हिजो जनयुद्धमा हामी थोरै थियौँ, तर सबभन्दा पहिला जनयुद्धमा आउने एमालेबाटै पृष्ठभूमिबाट आएका थिए भने। अब तपाईँले ती मेरा भन्नुहुन्छ, त्यहाँ त हेर्नुहोस् है सुदूरपश्चिमको अहिले कस्तो देखिएको छ भने, एकातिर डाक्टर भीम रावल नेकपा एमालेको अब जबरजस्त सुदूरपश्चिम चाहिँ म हल्लाएर बसेको छु भन्ने नेता, अर्कोतिर माओवादी पृष्ठभूमिबाट सुदूरपश्चिममा एक हिसाबले राजै गरेर बसेको नेता लेखराज भट्ट होइन। अब तपाईँहरू अहिले एउटा पार्टीमा हुनुहुन्छ, धेरैलाई प्रश्न छ के, यो दुईवटा टावरिङ नेताहरू हो नि त, लिडरहरू, टावरिङ शीर्ष नेताहरू एउटै पार्टीभित्र कसरी रहलान्, सक्छन् रहन भन्ने पनि छ, के भन्नुहुन्छ? होइन, पार्टीले जुन जिम्मेवारी दिन्छ आफ्नो ठाउँबाट जिम्मेवारी पुरा गर्ने कुरो हो, त त्यो पुरा गर्दाखेरि एउटै ठाउँमा बस्न नसक्ने भन्ने कुरो हुँदैन। त भीम रावलसँग बस्न नसक्ने, भीम रावल मसँग बस्न नसक्ने भन्ने प्रश्नै हुँदैन। व्यक्तिगत अध्यक्षले कताबाट सुन्नुहुन्छ भन्ने हो नि त केपी ओलीले? अब होइन, अध्यक्षले सुन्ने भन्दा पनि पार्टीको विधि पद्धतिहरू होला नि त, यो देशमा विधि र पद्धति अनुसार पार्टी चलेको भए त मुलुकको अभिगति यो हुन्थ्यो? होइन, त्यसलाई चलाउनु पर्छ, व्यवहारिक कुरा, विधि पद्धति अनुसार पार्टी चल्यो, न सरकार चल्यो, न नेता चल्यो, यो त तपाईँले आत्मसात गर्नु नै हुन्छ। होइन, त्यो त्यही भएर नै बिग्रियो। होइन, जानेर कमजोरी भएको छ, ती कमजोरीहरूलाई हामीले नसच्याइकन अघि बढ्छौँ भन्यो भने अघि बढ्न सकिन्न नि त। अब त अस्तिसम्म फर्किनुहोस् न, अस्तिसम्म सुदूरपश्चिमको सबै थोक भीम रावल भन्नुहुन्थ्यो केपी ओली, हिजोसम्म भीम रावल त खत्तमै, सबै थोक अब लेखराज भट्ट, अब आएर हेर्नुहोस् त केपी ओलीलाई, अब सुदूरपश्चिम दुवै भन्नु पर्यो, तर अब सुनवाई कसको हुन्छ? अब त्यो त जसले पार्टीको हितमा पक्षमा काम गर्छ भोलि उसैको सुन्ने होला नि त। उहाँ एउटा केन्द्रमा भयो सुदूरपश्चिमका जनताले, अब सुदूरपश्चिमका नेकपा एमालेका जनता नेता कार्यकर्ताले अब नेता कसलाई मान्ने, पहिलो नेता भीम रावल मान्ने अथवा पहिलो नेता पहिलो दोस्रो भन्ने प्रश्नै होइन यहाँ।
जनताले काम हेर्छ, काम अनुसार मान्छ, फेरि व्यक्तिगत रूपमा उहाँको र मेरो राम्रै छ, सम्बन्ध राम्रो छ, उहाँ म कहाँ आउने म उहाँ कहाँ जाने क्रम नै छ, त्यो त्यस्तो हो। राजनीतिमा कुनै आम्ने सामने भएर लड्नुपर्ने त केही पनि देखेको छैन, एकअर्काको सहयोगी भएर अघि बढ्न सक्नु नै त्यो महत्त्वपूर्ण पाटो हो। र त्यसले नै के हुन्छ भने सुदूरपश्चिमको राजनीतिलाई, एमालेको राजनीतिलाई अगाडि बढाउँछ। नेपाली राजनीतिमा तपाईँको आफ्नो राजनीतिक जीवन 50 वर्ष, आधा शताब्दीको भएछ है, आधा शताब्दी 2028 सालदेखि, ओहो कति लामो। अनि प्रचण्डसँग, नेकपा माओवादी केन्द्रका अहिलेका अध्यक्ष प्रचण्डसँग तपाईँको सम्बन्ध 2037 सालदेखि भनेको 41 वर्ष तपाईँहरूको सम्बन्ध भएछ, 40 वर्ष भन्नुहोस् न, कति लामो। कसरी प्रचण्डसँगको सम्बन्ध भाँचियो लेखराज भट्टज्यू? अब यो कहीँ न कहीँ अब उहाँका नेतृत्व गर्ने जुन शैली छ उहाँको, यो मेरो मात्र होइन, हिजो मोहन वैद्य जसले उहाँसँग उहाँलाई त्यो ठाउँमा पुर्याउन महत्त्वपूर्ण योगदान गर्नुभयो, उहाँ जानुभयो, त्यसपछि बादलजी निस्किनुभयो, विप्लव निस्किनुभयो, गोपाल किराती निस्किए, अब अन्तमा हामी निस्क्यौँ, त्यो त समीक्षा गर्नुपर्ने हुन्छ उहाँले पनि। त्यही त 40 वर्षदेखिको अनवरत त्यति आत्मीय सम्बन्ध, मन तपाईँको कसरी बाँचियो? अब जब विचारलाई छोडिसकेपछि अनि नेतृत्वलाई मानिरहनु पर्छ भन्ने हुँदैन, मुख्य कुरो विचार हो, विचार भनेको नेतृत्व हो, नेतृत्व भनेको विचार। 40 वर्षदेखिको आत्मीय मित्रता तोडेर भोलितिर आउने निर्णय भनेको तपाईँको सानो निर्णय होइन, स्वाभाविक हुन्छ। जोसँग लामो समय तपाईँ बस्नुहुन्छ, जोसँग छुट्टिँदा त अप्ठ्यारो त महसुस भयो, अप्ठ्यारो भयो, त्यो त भइहाल्छ, पीडा भयो, त्यो स्वाभाविक हो। जस्तो तपाईँले कै घरको मान्छे, जस्तो तपाईँको छोरी बहिनीलाई बिहा गरेर दिँदा त्यो बिदाई हुँदा त पीडा हुन्छ नि त, त्यस्तो अब लामोसँग त जीवन, राजनीतिक जीवन सँगसँगै हिँडे मान्छेसँग एउटा अन्तर्विरोध ब्रेक गर्दा सम्बन्धको त्यो त पीडा हुनु स्वाभाविकै हो नि। त्यो तपाईँ रातभरि सोच्नुभयो, मैले यो सामान्य हेर्दा सामान्य देखिन्छ तर तपाईँको जीवनको त्यो निर्णय सायदै कठिनपूर्ण निर्णय थियो होला के, प्रचण्डको साथ छोडेर मेन्टल्ली बिस्तारै तयारै भइसक्नु भएको थियो तपाईँ घटनाक्रमले? सत्यको लागि हरेक अप्ठ्याराहरूलाई सामना गर्ने त्यो क्षमता राख्नुपर्छ र राखेको छु मैले, होइन। र घटनाक्रमहरू केवल छिडेको होइन, लामो इतिहासमा आवेशको निर्णय थिएन तपाईँको, एकदम घटनाक्रमहरू तयार भएर आएका थिए, आवेश भन्ने कुरै हुँदैन। म एउटा कुरा सोधौँ तपाईँलाई, सिधा बताइदिनुहोस् न, आज सुदूरपश्चिमको जनता, आम नेपाली जनता, तपाईँको अघि नै मैले भने 50 वर्षको राजनीतिक जीवन, तपाईँले आफ्नो जीवन राजनीतिमा समर्पित गर्नुभयो, घटनाक्रम यसरी पाइलअप भएको देखिन्छ, जस्तो विशेष गरेर सुदूरपश्चिममा प्रचण्डको भिजिट हुँदा जाँदा, भीमरावल अथवा तपाईँसँगै हुँदा, अथवा अरू एक दुईवटा कार्यक्रममा मा चाहिँ नि लेखराज भट्ट भन्दा चाहिँ अब सुदूरपश्चिम सम्हाल्ने भीमरावलै हो भन्ने कुरा प्रचण्डबाट आएको थियो, त्यो आएको थियो, सार्वजनिक रूपमै आएको थियो, त्यो घटनाले तपाईँलाई एउटा ठुलो चोट पुर्यायो? त्यो सामान्य कुरो हो, त्यो उहाँले राख्नुभयो, मैले त्यो सहज रूपमा लिएको हो, त्यो त्यही धेरै ठुलो कुरो होइन। कुरा कुन घटनाले चाहिँ असहज भयो त तपाईँलाई? अब मुख्य कुरो त के हो भने, आज खुलेर भन्नुहोस् न, उहाँले पनि सुन्नुहुन्छ यो कुरा डेफिनेटली, होइन, उहाँको सुदूरपश्चिमप्रति हेर्ने जुन दृष्टिकोण हो त्यो नै ठिक थिएन। जस्तो तपाईँको त्यहाँ जुन थारू पहाडी भन्ने जो बीज रोप्नु भयो नि, त्यो ले त्यहाँको जुन एकता थियो, जातीय एकता, समीकरण, त्यो एकअर्काको भाषा संस्कृतिको सम्मान गर्ने कुरो, त्यसलाई कहीँ न कहीँ उहाँले खलबल ल्याउनु भयो र उहाँको दृष्टिकोण के हो त भन्दा, त्यहाँको जुन खस आर्यनहरू जो छ त्यसलाई उहाँले शासक नै देख्नुहुन्छ, उत्पीडकै देख्नुहुन्छ, वर्गीय दृष्टिकोणबाट उहाँले हेर्न सक्नु भएन। एउटा जातिभित्र वर्ग हुन्छ र वर्गीय राजनीति
नै कम्युनिस्टको मुख्य कुरो हो भन्ने कुरो उहाँमा त्यो देखा परेन। तपाईँ अखण्ड सुदूरपश्चिम हुनुपर्छ नै भन्ने लाइनमा हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, तर जातीय राजनीतिमा त्यहाँ जातीयता तपाईँलाई स्वीकार्य थिएन, त्यहाँनिर प्रचण्ड र तपाईँ बीच असहमति। म चाहिँ त्यो केवल सुदूरपश्चिमको होइन, यो देशको तराई पहाड हिमाल जोडिनुपर्छ र जातको आधारमा होइन, जातको आधारमा होइन, र कुनै पनि समस्याको समाधान चाहिँ वर्गीय आधारमा गर्नुपर्छ, र वर्गीय आधारमा जुनसुकै कम्युनिस्ट विचारमा के छ भने वर्गीय मुक्तिसँगै सम्पूर्ण खाले उत्पीडनहरू, जातीय उत्पीडन, राष्ट्रिय उत्पीडनहरू सबैको अन्त हुन्छ भन्ने त्यसको मूलभूत सिद्धान्त हो। त्योभन्दा बाहिर गएर यो तुष्टिको राजनीति चाहिँ गर्नुहुन्न भन्ने हो। र यो इस्युमा तपाईँहरूबीच एउटा चाहिँ यो महत्त्वपूर्ण इस्यु हो जुन चाहिँ सैद्धान्तिक छ, त्यो मैले 58 राख्दै आएको हो रोल्पाबाटै, यो जाति सुनवाई भइरहेको थिएन थिएन, मैले आफ्ना मतहरू स्पष्ट राख्दै आएको, बहस गर्दै आएको। अर्को चाहिँ मैले तपाईँसँग जोड्न चाहेको कुरा, तपाईँको जीवनसाथी तपाईँको श्रीमतीको पनि सशस्त्र युद्धको उहाँको राम्रो पृष्ठभूमि छ होइन त, सँगसँगै युद्ध गर्नुभयो निश्चित रूप सँगसँगै उहाँले पनि। मैले जोड्न खोजेको के हो कुरा भने प्रचण्डसँग उहाँको पनि गुनासो थियो तपाईँको श्रीमतीको। मेरो 35 जब मेरो विवाह भयो मेरो परिवारसँग उनी आन्दोलनमै छन् मसँगै, र हरेक कदममा उनले साथ दिन, विशेष गरी जनयुद्ध भइसकेपछि उनले लखनऊमा हामी बस्थ्यौँ, त्यतिखेर म बादल त्यतिखेर पश्चिम ब्युरोको इन्चार्ज हुनुहुन्थ्यो, म उहाँसँगै थिएँ र त्यहाँको सम्पूर्ण व्यवस्थापन को जिम्मेवारी मेरो थियो, र त्यतिखेर मेरो परिवार त्यहाँ हुँदा देशभित्रबाट जाने हरेक नेतादेखि लिएर घाइतेको उपचार गर्ने जिम्मा उनको थियो र व्यवस्थापन गर्ने जिम्मा, त्यो उनले हरेक पल कहीँ पनि अप्ठ्यारो नमानिकन गरेको थियो, र हामीले कहिल्यै पनि पद अथवा सम्मान खोजेनौँ। किनभने सशस्त्र युद्धको मूल्य उहाँले पनि धेरै चुकाउनु भयो, तपाईँको वाइफले चुकायो निश्चित रूपमा। तपाईँ केही खुल्न चाहनुहुन्छ भने मैले यो प्रश्न सोधेको यतिखेर, त्यतिखेर उनी बाहिर काम गरिरहेका थिइन्, म भित्र थिएँ, उनी बच्चा पाउने थियो, म चाहिँ अब युद्धको एकदम घनीभूत थियो त्यतिखेर, र म जान सकेन। त्यहाँ हाम्रो त्यतिखेर पश्चिम ब्युरोको कार्यालय पनि थियो, साथीहरूको उनले आफू अशक्त नहुन्जेल सेवा गरिन्, र उनी 4 मरेको बच्चा पेटमा लिएर उनी हस्पिटल जान सकिनन्। जब मैले त्यो खबर पाएँ, म आफै गएर फेरि हस्पिटलाइज गरेर उनीलाई बचाएँ। किन हस्पिटल जान सक्नु भएन? अब उनी एक्लै थिइन् त्यहाँ, अरू साथीहरू कसैले पनि, त्यो त्यतिखेर पश्चिम ब्युरोको हेडक्वार्टर त्यही थियो, र अब उहाँ दिवंगत भइसक्नु हो पोस्ट बहादुर बोगटी, त्यतिखेर उहाँसँग 20-30 त्यहीँ वरिपरि थिए, तर त्यतिखेर कसैले पनि उसलाई सहयोग गरेन। किन गरेनन्? अब किन गरेन त्यो त उहाँहरूले बुझ्नु पर्ने, सोधी खोजी गर्नु। मैले गरिनँ, मैले त हामी मेरो परिवारले त्यतिखेर, अब यो पार्टी नै सबै थोको भने अहिले यो स्थिति आयो, यसले ठिक ठाउँमा नेताहरू हुनुहुन्न भन्ने कुरो गरेको थियो मैले। हामी यहाँ केही पाउन आएको होइन, त्याग गर्न आयो, त्याग गर्नुपर्छ जनताको निम्ति, देशको निम्ति भने, अनि उनी निरन्तर त्यहाँ शान्ति प्रक्रियामा नआउन्जेलसम्म त्यही काम गरिरहन्। तपाईँले 4 अस्पताल ल्याउनु? मैले लगेको, बच्चालाई सकुशल राख्न सक्नु भएन, सकिएन त्यतिखेर। अब समयमा त्याग गर्नु पर्यो, गुमाउनु पर्यो, गुमाउनु पर्यो, त्यो हामी त हिजोदेखि गुमाउन भनेर आयो। त्यसपछि तपाईँहरूले बच्चा चाहनु भएन अथवा सम्भव हुन सकेन? अब त्यसपछि के भयो भने डक्टरसँग मैले अलि सल्लाह गरेँ, उनले के भनिन् भने उहाँको उमेर पनि बढी भयो, सुगर पनि भइसक्यो, प्रेसर पनि छ, यतिखेर यो चाहिँ घातक हुन्छ, यो तपाईँलाई बच्चा चाहिन्छ कि श्रीमती चाहिन्छ भन्दा, मैले श्रीमतीभन्दा ठुलो केही पनि छैन मेरो लागि भने, हामीले त्यो चाहना गरेनौँ, र त्यसपछि हामी अहिले आफ्नो स्थितिमै छौँ।
एकअर्कालाई अहिले पनि त्यतिकै जीवन साथी त्यतिकै सहयोग सुख दुःख सुख दुःखमा हामी अघि बढिरहेका छौँ र अहिले पनि उनले पार्टीको लागि गर्नुपर्ने आफ्नो योगदान जो मलाई सहयोग गरेको छ त्यो नै पार्टीको लागि सहयोग यदि उहाँ चाहिँ सामान्य जीवनमा हुनुहुन्थ्यो अथवा त्यो भूमिकामा हुनुहुन्थेन भने त्यो बच्चा रहन्थ्यो जन्मिन्थ्यो निश्चित रूपमा त्यो त्यसमा कोही दुई राय छैन ओहो पछिल्लो समय प्रचण्डले तपाईँकै निर्वाचन क्षेत्रमा गएर केपी ओलीप्रति सन्तान प्राप्ति अथवा निसन्तान फलानो ढिस्कानो विभिन्न शब्दावलीमा उहाँहरूबीच एक खालको ओहोर दोहोर चलिरहेको थियो ओलीले पनि भनिराख्नु भएको थियो प्रचण्डलाई प्रचण्डले पनि भनिराख्नु भएको थियो तर त्यो भनेको क्षणमा चाहिँ उहाँहरूले एकअर्कालाई भन्दा भन्दै पनि त्यसको छिटा चाहिँ तपाईँको श्रीमती जीवनसाथीको मनभित्र पनि कतै आयो कि निश्चित रूपमा मैले त्यो प्रचण्डले त्यति तल झरेर कुरा गर्छन् भन्ने मन लागेको थिएन अब यो दलालको दलाल पनि भन्नुभयो त्यो मञ्चबाटै जनताको बिचमा उहाँले केपी ओलीको छरछुट नहुनुमा केही मेरो कमजोरी हो भन्नुभयो त मेरो परिवारले त्यसलाई हामीलाई भनेकै बुझ्यो र त्यो राति सायद ऊ सुत्न पनि सुतेन धेरै पीडा भएको थियो उसलाई के भन्नुभयो उहाँले उसले केही भनेन व्यक्त पनि गरेन उसले के भनेन भने अब यति तल झर्न सक्छन् प्रचण्ड भन्ने मैले कल्पना गरेको थिएन भनिन् बढी कुरा गरिन् तर प्रचण्डले त त्यो केपी ओलीलाई भनेको त्यो पनि केपी ओलीले भनेको जवाफ उहाँले दिनुभएको हो अब मेरो परिवारको बुझाइ हाम्रो बुझाइ के छ भने केपी ओलीले भनिरहनु भएको थियो त प्रचण्डले यहीँ प्रदर्शनी मार्गमै कार्यक्रम भएको थियो त्यहाँ किन भन्नु भएन है अनि बुटौलमा भएको थियो पूर्व झापामा पनि भयो विराटनगरमा भयो अनि सुदूरपश्चिममै त्यो पनि धनडीमा मेरो गृह जिल्लामै गएर मेरै घर नजिक गएर त्यही शब्द बोल्नु भने केपीलाई भन्ने कुरो पनि त्यो मानवीयताभित्र पर्दैन जहाँसम्म मन लाग्छ प्रचण्डसँग मन भाँचिनुको एउटा महत्त्वपूर्ण कारक क्षण चाहिँ त्यो रात पनि थियो जुन रात तपाईँको श्रीमती रातभरि सुत्न सक्नु भएन अब यो प्रचण्डबाट त्यो खालका अभिव्यक्ति हुन्छन् भन्ने हामीले कल्पना पनि गरे होइन उहाँसँग एकदमै पारिवारिक खालको सम्बन्ध पनि हो पोलिटिकलमा त होइन प्रचण्डले तपाईँलाई कुनै न कुनै दिन त संवाद होला लेखराज कमरेड मैले त तपाईँलाई कहाँ भनेको हो र म तपाईँलाई भन्छु र त्यस्तो त भन्नुहुन्छ नि त उहाँले त्यो सिधा त तपाईँलाई भन्नुभएको होइन त्यो केपीलाई भन्नु पनि त्यो कुनै संस्कारभित्र त्यो मर्यादाभित्रको कुरो होइन त केपीको पनि त्याग छ बलिदान छ होला उहाँका कमी कमजोरी हुन सक्छन् त्यो राजनीति रूपले खण्डन गर्ने वैचारिक सैद्धान्तिक रूपले खण्डन गर्ने कुरा हो ती जुन मर्यादाभित्र नेपाली कल्चरभित्र पर्दैन राजनीतिक कल्चरभित्र पर्दैन ती कुरा गर्नु भने त त्यो त मानवीयताभित्र पर्दैन जस्तो लाग्छ मलाई अब प्रचण्डसँग सिधा भन्नुहोस् न यस्ता कयौँ किस्साहरू छन् आज म धेर तपाईँको समय लिन चाहन्न फेरि सँगै म त्यो तपाईँहरूको एउटा दृश्य अहिले सामाजिक सञ्जालमा प्रचण्ड र तपाईँको खुब आइरहेको छ पटक पटक आइरहेको छ कि मोटरसाइकलमा प्रचण्डलाई पछाडि राखेर तपाईँले तराईको कतै सुदूरपश्चिमको कुनै बाटोमा होला पछाडि राखेर हिँडाएको एउटा फोटो सामाजिक सञ्जालमा खुब आइरहेको छ मैले दोहोऱ्याएर भने त्यत्रो लामो राजनीतिक व्यक्तिगत पारिवारिक आत्मीय सम्बन्ध आखिर यसरी टुट्यो है अब फेरि मिल्ने सम्भावना छ या छैन फेरि पनि एकता हुनसक्छ वाम आन्दोलन एक ठाउँमा आउन सक्छन् केपी र प्रचण्ड एक ठाउँमा आउन सक्छन् हामी एक ठाउँमा आउन सक्छौँ त्यो सम्भावना नै नभएको होइन त जहाँ जहाँ त्रुटिहरू भएको छन् कमी कमजोरीहरू भएको छन् वैचारिक रूपले कहाँनिर हामीले बाटो बिरायौँ सैद्धान्तिक रूपले हामी कहाँ चुक्यौँ र राजनीतिक रूपमा कहाँ चुकेका छौँ यी चिजको नेतृत्वमा विशेष गरी प्रचण्ड केपी ओली माधव नेपाल लगायत सम्पूर्ण हामी सबैले समीक्षा गर्न आत्मसमीक्षा गर्न जरुरी छ त्यसले फेरि एउटै ठाउँमा ल्याउन सक्छ प्रचण्डसँग प्रत्यक्ष अथवा टेलिफोन सम्वाद नभएको कति भयो
मेरो चाहिँ लगभग दुई वर्ष होला दुई वर्ष प्रत्यक्ष संवाद नभएकै टेलिफोन संवाद नभएको टेलिफोन त मलाई उहाँले व्यक्तिगत रूपमा कहिले आफ्नो फोन दिनुभएको थिएन उहाँको सचिवालय मार्फत जानुपर्थ्यो जहिले पनि त्यसपछि त अझ धेरै भयो होला धेरै भइसक्यो अनि दुई वर्षदेखि प्रत्यक्ष संवाद पनि छैन छैन संवादविहीनताको अवस्था नै छ तर प्रचण्ड साह्रै नराम्रो मान्छे त होइन बडो भावनात्मक देखिनुहुन्छ उहाँको त्यो फ्लक्चुएसन हुन्छ नि नवरसले भरिएको होइन देखिनुहुन्छ तपाईँ हामीले जे बाहिर देख्छौँ त्यो भित्री देख्न सक्दैनौँ जे भित्र हुन्छ त्यो बाहिर देख्न सकिन्न त्यसलाई अन्तरियमा अध्ययन गर्नुपर्छ मैले फेरि के हो भने लामो समय सहकार्य गरेको नेतृत्व मानेको मान्छेको बारेमा व्यक्तिगत केही पनि भन्नु छैन भन्नु पनि हुन्न अबको राजनीतिक जीवन चाहिँ कसरी अगाडि बढ्छ भनेर अन्तिममा जाँदा जाँदै के भन्नुहुन्छ अब मैले सपना देखेछु त्यो भनेको के हो भने फेरि पनि हामी समाजवादमा जान सक्छौँ त्यो लडाइँ लड्न सक्छौँ लड्नुपर्छ हाम्रा कमी कमजोरी कहाँनिर भए त्यो मैले पनि आफ्नो ठाउँबाट समीक्षा गरिरहेछु गर्छु र त्यसलाई सच्याएर रूपान्तरण गर्दै फेरि अघि बढ्ने कुरो नै के हो भने मेरो राजनीतिक भविष्य पनि जोडिएछ त्योसँग सुदूरपश्चिमका जनता नेपाली जनताको भविष्य पनि कहीँ न कहीँ म अंशमा भए पनि थोरै भए पनि त्यो भविष्यको निम्ति योगदान गर्न सक्छु हिजो जसरी म आएँ फेरि पनि यहाँ गर्न सक्छु भन्ने एउटा महत्त्वाकांक्षा पनि हो आत्मबल पनि हो मेरो त्यो खालको दृढता पनि हो भन्नेलाई आज केही अन्तरङ्ग कुराकानी गरियो तपाईँले आफ्ना कुराहरू राखिदिनु भयो समय संवाद अनि कुराकानीको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु धन्यवाद यो मौका दिनुभयो यसको लागि तपाईँ लगायत यो इमेज परिवार जो छ यसलाई पनि धन्यवाद दिन्छु थ्याङ्क यू सो मच